हामीले
यो पूर्व जनआकांक्षा जुन चाहिँ हामी जनताको आकांक्षा छ त्यो जनआकांक्षा भनेर त्यसले गर्दाखेरि आजसम्म बङ्गालले हाम्रै भूमिभित्र हामीलाई जुन प्रकारले एउटा दमन गरिरहेको छ जुन प्रकारले हामी एउटा परिवेशवाद त्यहाँनिर चलाइरहेको छ योबाट एउटा उन्मुक्ति हुने यो परिवेशवादबाट मुक्ति हुने आकांक्षा जनताको आकांक्षा छ गोर्खाले त्यसले गर्दा हेर्नुहोस् यत्रो वर्ष हामीले आन्दोलन गऱ्यौँ यत्रो वर्षको आन्दोलनमा एउटा साधारण जनताले के कुरो मान्यो हर कुरो मान्यो एउटा साधारण जनताले यसपालि पनि हेर्नुभयो भनेदेखि 105 दिनको बन्द गरियो अहिलेसम्म यत्रो यातना भोग्दै प्राणको विषम दियो तर यो दिन पनि त्यो जनआकांक्षा हामी गोर्खाको जनआकांक्षा र हामी गोर्खाको जनभावना त्यो केन्द्रमा ठिकसँग हामीले राख्न सकेका छौँ हामीले राख्न सक्दैनौँ यसर्थ हामीले सोच्यौँ यसबारे हामी कसैको आश नगरेर हामी जो भुक्तभोगी जनता छौँ हामी जनताले आएर यो मुद्दाको छिनापट हुने जग्गा दिल्लीमा हाम्रो जनआकांक्षालाई राखौँ भन्ने यो जनआकांक्षालाई यहाँ बस्ने कार्यक्रममा संसदमा छ केन्द्रले किनभने हामीलाई बारम्बार यो बङ्गालको समस्या हो भनेर देखाइरहेको छ बङ्गाल सिधै पार गर्यो भन्ने खालको हामीलाई ध्यान देखाइरहेको छ यसले हामी हामी सबै जनतालाई यहाँ जमा भएर हामीले देखाउनुपर्छ यो पहाडको मात्र यो दार्जिलिङको मात्र गोर्खाको समस्या होइन हामी देशव्यापी 29 राज्यमा छौँ यहाँ बसेको गोर्खाको राष्ट्रिय समस्या हो यो हामीले बुझाउनुपर्छ मेरो जनताले हामीले पुग्नुसम्म दुःख पुगेको छौँ आज पनि देखेको छौँ आज हाम्रो नानी केटाकेटीदेखि लिएर छोरी चेली सबै आफ्नै घरमा पनि सुरक्षित छैन आफ्नै घरमा रुख पनि सुत्न सकेको छैन अनि हाम्रो युवाहरू एउटा डरलाग्दो आतङ्क त्यहाँनिर छाइरहेको छ यो सब जसको गल्तीले भएको भने पनि गल्ती भएको छ धेरै गल्ती भएको छ राजनैतिक गल्तीहरू भएको छ अझै पनि हुँदैछ तर जसको गल्तीले यो भएको पनि आफू यसको निवारण गर्ने जिम्मेदार हामी एउटा साधारण जनतालाई एउटा योबाट उन्मुक्ति दिलाउने किनभने जसको गल्तीले भएको पनि यसको शिकार त आज साधारण जनतामा आइरहेको छ साधारण खटी खाने मजदुर वर्ग साधारण रोजगार गरेर डेली वेजेसमा भन्ने जनताहरू तिनीहरू भइरहेको छ साधारण स्टुडेन्टहरू विद्यार्थीहरूले यसको दुःख भोगिरहेको छ त्यसले गर्दाखेरि जसको गल्तीले भएको भए पनि आफ्नो यसको निवारण गर्नु चाहिँ हामी सबैजना जसले पनि आफूलाई नेतृत्व खान्छन् सबैको जिम्मेदारी हो यसलाई र हामी सबैले मिलेर यसलाई ठिक ढुङ्गोमा पुर्याउनुपर्छ र साधारण जनतालाई एउटा सुरक्षित बाटोमा लाने र एउटा सुरक्षासित गएर डेमोक्रेटिक वेमा यो गोर्खाल्यान्डको मुद्दालाई अगाडि लाने हामीले काम गर्नुपर्छ र हामीले आह्वान गरिसकेपछि पहाडबाट धेरैवटा पोलिटिकल पार्टिजहरूले आफ्नो स्वीकृति देखाए जस्तै पहाडबाट सिपिआरएमले पनि आफ्नो स्वीकृति देखाउँदै अघि आउने वचन दिइसकेको छ नेपालका अनि अरू जुन चाहिँ पोलिटिकल पार्टीहरू छ उनीहरूलाई पनि हामी सबैले हामी निवेदन गर्छौँ जिजिएम जिएनएलएफ एबिजिएम जिआरएनएम दल लगायत सबै पार्टीहरूलाई अनि आफ्नै ब्यानर लिएर आउनुहोस् तपाईँहरू आफ्नो आफ्नो ब्यानर लिएर आउनुहोस् तर एउटा मुद्दाको लागि यो समय एउटा हाम्रो शहीदहरूको एउटा आकाङ्क्षा पूर्तिको लागि शहीदहरूको सपनाको लागि हाम्रो ती भुक्तभोगी जनताको लागि हामी सबै अगाडि आउँ र अरू पनि हाम्रा नन पोलिटिकल पार्टीहरू हुनुहुन्छ राजनैतिक पार्टीहरू किसान महासङ्घ जस्ता पार्टीहरू गोर्खा पार्टी विचार मञ्च परिसङ्घ युवा मञ्च जस्ता अनेक संस्थाहरू हुनुहुन्छ सबैकोमा आफ्नो आफ्नो गुण छ सबैकोमा के एउटा खुबी छ जसलाई अब साझा गराउन गइरहेको बेला हामीले आफ्नो सबै शक्तिहरूलाई हाम्रो भएको सबै प्रकारको शक्तिहरू ऊर्जाहरूलाई साझा गरेर यसलाई जातिको मुक्तिको लागि युज गर्ने एउटा यो सही बेला हो त्यसले गर्दाखेरि हामीले यसलाई सबै मिलेर सबै एक भएर सबै देशभरिको चौबै देशका अलग अलग राज्यमा अलग अलग गोर्खाहरूको सङ्गठनहरू छौँ गोर्खाहरूको संस्थाहरू छन् धेरै ठुल्ठुलो कामहरू गरिरहेका छन् उहाँहरू पनि सबै आएर एउटा ऐतिहासिक पहल जुन चाहिँ छ यसलाई 24 तारिकलाई हामीले एउटा ऐतिहासिक एउटा पहल बनाउँ जसलाई अहिले हामी अलग अलग राज्यतिर गएर सम्पर्क अभियान चलाइरहेका छौँ भने हामी कतिजना नर्थ इस्टतिर छन् अहिले कतिजना देहरादुनतिर कतिजना कहाँतिर गएर यसरी हामीले चलाइरहेको छौँ हामीले जहाँ जहाँ पनि पुगेर हामीले भन्न सक्दैछौँ हामीले गएर यो निवेदनहरू गरिरहेको छौँ है र कतिजना हामी पुग्न सकेको छैनौँ कतिवटा हाम्रो फ्रेन्डसिटी कतिवटा प्रब्लमले कतिवटा समयको अभावले कतिवटा केले गर्दाखेरि हामी कतिवटा राज्यतिर पुग्न सकेको छैनौँ तर
झन्डा सम्झाउनुहोस्। यो एउटा यो जुन चाहिँ आवेदन छ, यत्रो वर्षको जुन चाहिँ आन्दोलनले यो सिकाएको छ, गोर्खाल्यान्ड एउटा जति विषय होइन, गोर्खाल्यान्ड त्यस्तो ठुलो कम्प्लिकेटेड हुन त हामीले आफ्नो अनेकताले हामी अनेकता भएर हामी तर तर तरिकाले हामीले अगाडि बढेकोले गर्दा यसलाई अझै चाँडै बनाउँदै गएको छ। यसले गर्दा हामी कुनै व्यक्ति होइन, कुनै व्यक्ति विशेष, कुनै पार्टी, कुनै संस्थालाई होइन, तर मुद्दालाई सर्वोपरि गरेर मुद्दा हुने हामी सबै एक भएर बसेर हामी अगाडि बढौँ। र मलाई विश्वास छ मुद्दाको निम्ति 105 दिनको यत्रो बन्द, यत्रो यात्रा सहनु सक्ने जनताले दुई दिनको निम्ति दिल्लीमा गएर आफ्नो जनआकाङ्क्षा आफिराख्नु पनि आवश्यक सक्नेछ। त्यसले गर्दा यो 24 तारिकको दिन दिल्लीमा सम्पूर्ण भारतको गोर्खाहरूको मिलन, सम्पूर्ण देशभरिको राजनैतिक पराजनैतिक पार्टीहरूको मिलनलाई सफलताले मुद्दाको निम्ति एउटा एकताको नयाँ इतिहास लेखो। त्यसले गर्दा हामी फेरि पनि निवेदन गर्छौँ यो 24 तारिकको कार्यक्रमको लागि हामी सबैजना जम्मा भएर यसलाई एउटा ठुलो एउटा इतिहासको एउटा नयाँ भएर हामीले एउटा गोर्खा मिलनको एउटा नयाँ इतिहास लेखौँ। यति भन्दै सबैलाई जय गोर्खा, जय गोर्खा।